नम्बर भनेको प्वाख भन्ने अर्थ लाग्छ प्वाख जतिकै अर्थ चुनावको अर्थ किनभने हामी प्रतिनिधि सभामा यो क्षेत्रमा राप्रपा प्रजातान्त्रिक कांग्रेसले समर्थन गरेको यो उम्मेदवारलाई हामी 20,000 भन्दा पनि फरक मतले जित्छौँ र प्रदेश सभामा दावा पाइमानलाई हामी 10,000 भन्दा पनि फरकले जिताएर देखाउँछौँ त्यसो भएको कारणले प्रिय कमरेडहरू हामी यो एउटा उद्घोषको साथ यो आठका साथ हामी अगाडि बढ्छौँ त्यसैले कमरेडहरू देखियो नि त अन्तिम अवस्थामा 32 जिल्लामा उम्मेदवारी तय गरिरहँदाखेरि राप्रपा प्रजातान्त्रिकको उम्मेदवार एकजना टुङ्गिन खोज्या होइन अनि यही क्षेत्रले टुङ्ग्याउनु पर्ने रहेछ नि तपाईँहरूले टुङ्ग्याउनु पर्ने रहेछ नि जिम्मेवारी र दायित्व हाम्रो काखमा आएको छ हिजो श्री तिनका राणा साईका विरासतहरूलाई टुङ्ग्याउने जिम्मेवारी यही सिन्धुपाल्चोकले पाएको छ त्यसो भएको कारणले प्रिय कमरेडहरू आठ गर्नु भएको छ तपाईँहरूले तपाईँहरूको जुन उत्साह छ त्यो उत्साहको बिचमा हामीले वास्तवमा यो परिणाम धेरै देखाउनेछौँ किन चाहे यो परिणाम किन भन्दा हाम्रो गठबन्धन कसैको विरुद्ध लक्षित छैन हामी वास्तवमा लक्षित छौँ भने हामी यो मुलुक बनाउन मुलुकको समृद्धिको लागि हो विगतमा राणाहरूले गरेनन् विगतमा पञ्चायतले गरेनन् विगतमा लामो समय यो मुलुकको नेतृत्व गरेर काङ्ग्रेसले गरेन तर अब यो मुलुकको वामपन्थीहरूको नेकपा एमालेको नेतृत्वमा माओवादी केन्द्र सहित हामी यो मुलुकमा बहुमत मात्र होइन दुई तिहाईको सरकार चाहन्छौँ दुई तिहाईको सरकार बनाउँछौँ र दुई तिहाईको सरकार किन भन्दाखेरि मुलुकको समृद्धिको लागि मुलुक बनाउनको लागि हो नेपाली युवाहरू हजारौँ लाखौँ नेपाली युवाहरू विदेशमा काम गर्न गइरहेका छन् विदेशमा श्रम गइरहेका छन् र ती युवाहरूलाई नेपालभित्रै रोजगारी दिएर ती युवाहरूको श्रमबाट यो मुलुक बनाउने अठोट हामीसँग छ हामीसँग कार्यक्रम छ हिजो केपी ओलीहरूले वास्तवमा कार्यक्रमहरू दिइरहँदाखेरि तु उखान ढुक्का सुनाए भनेर खिसी ड्युरी गर्थ्यो तर आज त्यही कुराहरू प्रमाणित हुँदै गइरहेको छ त्यसको कारणले ती प्रमाणित कुराहरू अगाडि बढाउँदै हामी वास्तवमा यो मुलुकको समृद्धि गर्दै यो मुलुकको विकास गर्दै हाम्रो लक्ष्य हो र हामी त्यो लक्ष्यको साथ अगाडि बढ्दा नेपाली जनताले लाइन लागेर हामीलाई भोट हालिरहँदाखेरि कुनै अर्को पार्टी चिरो हुन्छ भने हाम्रो टाउको दुखाइ हुँदैन कमरेडहरू हामी एउटा यो अभियानमा छौँ हामी यो एउटा विश्वासमा छौँ र यो विश्वासलाई हामी यो मुलुकको निर्माण गर्छौँ यो मुलुकको विकास गर्छौँ र हामी साँच्चै समृद्ध नेपाल निर्माण गर्न चाहन्छौँ र आगामी 10 देखि 15 वर्षभित्र हामी गरिब मुलुकका जनता होइन हामी धनी मुलुकका जनता कहलिन चाहन्छौँ हामी धनी मुलुकका मान्छे भनेर कहलिन चाहन्छौँ हामी कहीँ माग्ने मुलुकको जनता होइन हामी दिने मुलुकको जनताको रूपमा हामी स्थापित हुन चाहन्छौँ यो गर्व बोध गर्नको लागि वामपन्थी गठबन्धन भएको यो हाम्रो नेतृत्वले साँच्चै सोचका साथ यो गठबन्धन बनाउनु भएको छ र हामी यो अभियानमा लागिरहेका छौँ र यो अभियानमा लाग्दा नेकपा एमाले र माओवादी केन्द्रको गठबन्धनले जितिरहँदाखेरि म देखिरहेको छु अरू कतिपय पार्टीहरूलाई यो मुलुकको जनताले शानदार जिरो सिट पुर्याउने तर्फ हामीले देखिरहेका छौँ त्यसैले सम्पूर्ण कमरेडहरू तपाईँहरू यो एउटा अभियानमा म वास्तवमा तपाईँहरूलाई हार्दिक सलाम व्यक्त गर्न चाहन्छु र हामी यो अभियानमा अगाडि बढिरहँदाखेरि मुलुकको यो आवश्यकताको दिशातर्फ अगाडि बढिरहँदाखेरि अब हामी के गर्छौँ क्षेत्रलाई आफ्नो ठाउँमा के गर्छ आफ्नो ठाउँमा के बनाउँछौँ त्यो त्यसको बारेमा पनि म कमरेडहरूको बिचमा केही दृष्टिकोणहरू राख्न चाहन्छु सबभन्दा पहिलो हामी संसदमा जित्यौँ संविधान सभामा 70 सालमा जित्यौँ शानदार ढङ्गले जित्यौँ सिंहदरबारमा जन्मिनु भएको थियो हाम्रो पशुपति शमशेर श्री तिनको विरासत भएरै जन्मिनु भएको थियो उहाँ नाति जर्नेल भएरै जन्मिनु भएको थियो उहाँको व्यक्तित्व होला हिजो पञ्चायत कालमा उहाँले ठुलो नेतृत्व पनि गर्नु पञ्चायतको ठुलो हस्ती पनि बहुदलपछि पनि निरन्तर लामो समय सिन्धुपाल्चोको नेतृत्व गर्नु तर आज उहाँको नेतृत्वमा रहेको राप्रपा आज कुन ठाउँमा पुग्दैछ आज अन्तिम विरासतको रूपमा अन्त अन्त कतै उम्मेदवार दिन नसके नेपाली काङ्ग्रेसको समर्थन आज बल्ल बल्ल सिन्धुपाल्चोको एउटा क्षेत्रमा उम्मेदवार दिन सफल हुनु अरू ठाउँमा उम्मेदवार समेत दिन सक्नु भएको छ र 70 सालमा हामीले जनताको विश्वास हामीले सिंहदरबार बस्यौँ सिंहदरबार मात्र बसेन राजाकै छोरो राजा हुने
शासन व्यवस्थालाई अन्त्य गरेर नेपाली जनताका छोराछोरीहरू जुनसुकै भाषा धर्म लिङ्ग समुदायमा जन्मेको किन नहोस् यो मुलुकको राष्ट्रपति हुने शासन व्यवस्था लिएर आएर त्यति मात्र होइन हामीले अधिकार सम्पन्न स्थानीय सरकारहरू गठन गर्ने व्यवस्था लिएर आएर संघीयता सम्बन्धी व्यवस्था लिएर आएर त्यति मात्र होइन हामीले यो मुलुकको समावेशताको सिद्धान्तलाई अङ्गीकार गर्यौँ शोषित पीडित पछाडि परेको वर्ग समुदायलाई राज्यको मूलधारमा लिएर आउने शासन व्यवस्था हामीले लिएर आएर त्यसैले हामी यो गणतन्त्रात्मक शासन व्यवस्था लिएर आउने जिम्मेवारी हाम्रो रह्यो र हामीले क्रान्ति गर्यौँ धेरै साथीहरूले तावा तामाङ्जीहरूले हिजो बन्दुक बोकेर हिँड्यौँ हामी सडकमा नारा लाउँदै हिँड्यौँ हामी वास्तवमा परिवर्तन बन्दुकबाट होइन ब्यालेटबाट भन्दै हामी नेकपा एमालेहरू हिँड्यौँ त्यो सँगसँगै त्यो दुईटाको फिजन भएर अहिले अगाडि बढेका छौँ र हामी हिजो त्यसरी अगाडि बढ्ने क्रममा हामीले थुप्रै क्रान्तिहरू गर्यौँ थुप्रै बलिदानीहरू गर्यौँ थुप्रै नेपाली युवाहरूले रगत बगाए अनि त्यो रगत बगाएर ल्याएको गणतन्त्रमा आज केही मान्छेहरू चुनाव जित्न सकिन्छ कि भनेर हेरिरहेको छ उनीहरूले चाहेको जस्तो शासन व्यवस्था समाप्त गरिसकेको अवस्था छ त्यसो भएकाले जित्ने कसको जित्ने कसको तपाईँ सम्पूर्ण पारिवर्तन शासनमा म भन्न चाहन्छु केही केही ठाउँमा तपाईँहरू विपक्षीलाई जिरो बनाउने ठाउँमा तपाईँहरू लाग्नै पर्छ लाग्नै पर्छ अवस्थाले त्यही देखाउँछ 64 सालमा चुनाव लडेका धेरै साथीहरू यहाँ हुनुहुन्छ 64 सालको स्मरण गर्नु एमाले र माओवादी केन्द्र मिलिसके पछाडि केही केही ठाउँमा केही मान्छेहरूलाई बोलाउनु सक्छ।